हाई स्टुडेन्ट, आज हामी फेरि इङ्ग्लिस ग्रेड 1 को अ काइटको बारेमा हामी पढ्नेछौँ। सो हामीले चाहिँ काइटले चाहिँ के पनि भन्छ, पतङ पनि भन्छ। ओके, नेक्स्ट। ओके, इन्ट्रोडक्सन। सो वाट इज दिस भन्छ। सो तपाईँले हेर्न सक्नुहुन्छ यो पिक्चर्स। सो यो चाहिँ के हो भन्दैछ। ओके, नेक्स्ट। यो चाहिँ के रहेछ? दिस इज अ काइट। यो चाहिँ के रहेछ? काइट रहेछ। ओके, नेक्स्ट। ओके, वेयर डु यु सी अ काइट भन्दैछ। सो तपाईँले चाहिँ काइटहरू चाहिँ कहाँ कहाँ देखेको भन्दैछ। ओके, सो वी सी अ काइट इन द स्काई। सो हामीले चाहिँ काइट चाहिँ कहाँ देख्दो रहेछ? हामीले स्काईमा देख्दो रहेछ, आकाशमा देख्दो रहेछ। ओके, नेक्स्ट। सो वाट आर द अदर थिङ्स द्याट फ्लाइ इन द स्काई भन्छ। तपाईँले यहाँ भन्दैछ काइट, अब काइट बाहेक चाहिँ अरूहरू कुन कुन उयोहरू चिजहरू चाहिँ हावामा उड्छ भन्दैछ। ओके, जुन चाहिँ तपाईँले आकाशमा देखेको भन्दैछ। ओके, नेक्स्ट। ओके, नेम द पिक्चर्स भन्दैछ। सो यो पिक्चर्स तपाईँ हेर्नुहोस्, यो पिक्चर्सहरू छ, तपाईँले यहाँ नेम दिनु भन्दैछ। ओके, सो वाट डु वी निड टु फ्लाइ अ काइट भन्दैछ। सो काइटलाई चाहिँ उडाउनुको लागि, हावामा उडाउनुको लागि चाहिँ के चाहिन्छ भन्दैछ। ओके, ओके, सो काइटलाई चाहिँ हामीले उडाउनुको लागि के चाहिँदो रहेछ? टु फ्लाइ काइट वी निड भन्दैछ। फर्स्टमा चाहिँ काइट एउटा चाहिँदो रहेछ, पतङ एउटा चाहिँदो रहेछ, त्यहाँदेखि स्ट्रिङ, डोरी चाहिँदो रहेछ, स्ट्रिङ, अनि ब्रिज, अब हावा पनि चाहिँदो रहेछ। ओके, नेक्स्ट। ओके, सो यहाँ तपाईँलाई डिस्कस गर्नु भन्दैछ। डु यु लाइक टु फ्लाइ काइट्स भन्छ। सो तपाईँलाई चाहिँ काइटलाई चाहिँ हावामा उडाउनु चाहिँ मनपर्छ भन्दैछ। इफ यु कुड फ्लाइ वुड यु वान्ट टु बी अ प्लेन, बर्ड, बटरफ्लाई अरू काइट भन्दैछ। इफ यु कुड फ्लाइ, इफ तपाईँ चाहिँ अब फ्लाइ गर्नु सक्छ, उड्नु सक्छ भने चाहिँ तपाईँ चाहिँ यहाँनिर चाहिँ तपाईँ चाहिँ कुन चाहिँ हुनसक्छ भन्दैछ। प्लेन हुने कि बर्ड हुने कि बटरफ्लाई, काइट भन्दैछ। काइटलाई उयो गर्ने भन्दैछ, तपाईँलाई उयो उडाउनु सक्छ भन्दैछ। ओके, इफ यु कुड फ्लाइ, तपाईँले अब उडाउनु सक्छ भने चाहिँ तपाईँले चाहिँ के चाहिँ उडाउनु सक्नुहुन्छ भन्दैछ। लाइक प्लेन, बर्ड, बटरफ्लाई अर काइट भन्दैछ। ओके, नेक्स्ट। सो क्वेसन, विच डु यु सी इन दिस मर्निङ भन्दैछ। इन द मर्निङ, तपाईँले चाहिँ जब मर्निङमा तपाईँ उठ्छ, बिहान बेलुका सुतेर बिहानै उठ्छ, त्यति बेला चाहिँ विच डु यु सी एट द नाइट भन्छ। त्यति बेला त मर्निङमा चाहिँ तपाईँले के देख्छ, एन्ड रात परिसकेर चाहिँ तपाईँले के देख्छ भन्दैछ। ओके, यो तपाईँले पिक्चर्स हेर्न सक्नुहुन्छ अनि आइडेन्टिफाई गर्न सक्नुहुन्छ। ओके, नेक्स्ट। ओके, सो मर्निङमा चाहिँ हामीले के देख्दो रहेछ? सन देख्दो रहेछ, एन्ड क्लाउड पनि हामीले मर्निङमा देख्न सक्दो रहेछ, रेनबो पनि हामीले मर्निङमा देख्न सक्दो रहेछ। जब नाइट हुन्छ, जब रात पर्छ, त्यो बेला चाहिँ हामीले के देख्दो रहेछ? स्टार्स देख्दो रहेछ, अनि मुनहरू देख्दो रहेछ, मुन देख्दो रहेछ। ओके, नेक्स्ट। ओके, भोट टु नो भन्दैछ। सो यहाँनिर भोट्सहरू छ, सो तपाईँ हामी बुझ्नेछौँ उसको बारेमा। सो ब्लो युजिङ एयर टु मुभ भन्दैछ। ब्लो भनेको चाहिँ के रहेछ भनेर हावालाई यताउता मुभ गर्नुलाई भन्दो रहेछ। अब उसको इक्जाम्पल, द विन्ड विल ब्लो द अम्ब्रेला अवे भन्दैछ। सो विन्डले चाहिँ अम्ब्रेलालाई चाहिँ अब यो उडाएर लग्यो भन्दैछ। ब्लोको मिनिङ चाहिँ के रहेछ? युजिङ एयर टु मुभ भन्दैछ। ओके, नेक्स्ट। ब्रिज, जेन्टल विन्ड, हल्का हावा आउनुलाई चाहिँ ब्रिज भन्दोरहेछ। फर इक्जाम्पल, द ब्रिज मेड द लिफ फल भन्दैछ। जुन त्यो हल्का हावा आएको छ, त्यसले चाहिँ रुखको पत्ताहरू सबै झर्यो भन्दैछ। ओके, नेक्स्ट। फ्लाइ,
टु मुभ इन द एयर भन्छ। सो हावामा आकाशमा हावामा यताउता मुभ गर्नुलाई चाहिँ फ्लाइ भन्दो रहेछ। फर इक्जाम्पल माई ब्रदर क्यान फ्लाइ काइट्स भेरी हाई भन्दैछ। सो मेरो दाजुभाइले चाहिँ काइटलाई चाहिँ माथि हावादेखि माथि उडाउनु सक्दो रहेछ भन्दैछ, उडाउँदैछ भन्दैछ। ओके, नेक्स्ट। ओके, विश टु वान समथिङ। सो तपाईँलाई चाहिँ अब के चाहिने, जुनै पनि तपाईँलाई चाहिन्छ त्यसलाई विश माग्नुको लागि चाहिँ के भन्दो रहेछ, विश भन्दो रहेछ। ओके, त्यसलाई चाहिँ विश भन्दो रहेछ। तपाईँले जे कुरा चाहिन्छ, तपाईँले गडलाई माग्छ होइन, गडलाई माग्छ या आफै मनमा माग्छ, विश गर्छ, त्यसलाई चाहिँ भन्दो रहेछ। ओके, फर इक्जाम्पल आई विश माई बर्थडे वुड कम सुन भन्छ। तपाईँले चाहिँ विश गर्दैछ कि मेरो बर्थडे चाहिँ मेरो बर्थडे चाहिँ छिटो आओस् भन्दैछ। सो यसलाई चाहिँ के भन्दो रहेछ, विश भन्दो रहेछ। ओके, इच्छा भन्नु, इच्छा माग्नु भन्छ नि हो यस्तो। ओके, नेक्स्ट। राइट टु मुभ युजिङ समथिङ। सो तपाईँले चाहिँ यताउता हेर्नुको लागि अब हुन्छ, त्यसलाई चाहिँ के भन्दो रहेछ, लाइक तपाईँ यहाँ पिक्चर्समा देख्नु सक्नुहुन्छ, एलिफेन्टमा छ। यो एलिफेन्टलाई चाहिँ अब उसले एलिफेन्टमाथि चाहिँ अब गलेर चढिरहेको छ। अब यताउता जानुको लागि चाहिँ के भन्दो रहेछ, राइड भन्दो रहेछ। आई वन्ट टु राइड अन अ एलिफेन्ट भन्दैछ। सुने के भन्दैछ, म चाहिँ एलिफेन्टको माथि चढेर म यहाँनिर अब के भन्छ चढेर जान्छु भन्दैछ, यताउता हिँड्नुलाई। ओके, नेक्स्ट भोक्याबुलरी एक्टिभिटी। सो यहाँनिर हामीले सानो एक्टिभिटी गर्नु भन्दैछ। डु द एक्सन्स फर द वर्ड कल आउट भन्यो। तपाईँ जुन यहाँनिर तपाईँले लेख्नु सक्नुहुन्छ, ब्लो, ब्रिज, सिट, फ्लाइ, राइड। सो यो एक्सनलाई चाहिँ अब ठुलो उयो गर्दै हामीलाई यो एक्टिभिटी गर्नु भन्दैछ। ओके, सो ब्लो। सो हामीले चाहिँ ब्लो कसो गर्छ, अब फुकेर फुक्नुलाई होइन। अन्त ब्रिज हुनु, सिट, फ्लाइ, राइड। सो यो चाहिँ हामीलाई यो एक्टिभिटी गर्नु भन्दैछ। ओके, नेक्स्ट। सो रिडिङ। सो अब यहाँ काइटको हाम्रो सानो भिडियो छ। ओके, सो त्यो अब हामी हेरौँ है। नेक्स्ट। I often sit and wish that I could be a kite up in the sky and ride upon the breeze and go whichever way I chanced to blow. Okay. So, let us read the poem A Kite from Chapter 7, NCERT Marigold, English Grade 1, page 77. So, तपाईँले यो काइटको पोम चाहिँ तपाईँले एनसीईआरटी म्यारिगोल्डको बुकमा तपाईँले पढ्न सक्नुहुन्छ। ओके, नेक्स्ट। ओके, यहाँनिर डिस्कस गर्नु भन्दैछ। सो आन्सर, हेभ यु फ्लोन अ काइट भन्छ। सो तपाईँलाई यहाँ सोध्दैछ, तपाईँले काइटहरू उडाउनु भएको भन्दैछ, हावामा उडाउनु भएको भन्दैछ। डिड यु मेक इट यर सेल्फ। सो तपाईँले चाहिँ त्यो काइट चाहिँ तपाईँ बनाएको हो कि होइन भन्दैछ। वाट कलर वाज इट भन्छ। सो तपाईँले बनाएको हो भने चाहिँ त्यो काइटको चाहिँ कलर कस्तो थियो भन्दैछ। ओके, नेक्स्ट। सो डिड यु ह्याभ एनी प्रब्लम फ्लाइङ द काइट भन्छ। इफ तपाईँले अब काइटलाई उडाएको हो भने चाहिँ त्यहाँनिर जब तपाईँले काइट हावामा उडाउँदा चाहिँ तपाईँले त्यति बेला चाहिँ के प्रब्लमहरू फेस गर्यो भन्दैछ। ओके, हु हेल्प यु टु फ्लाइ द काइट भन्दैछ। सो तपाईँलाई त्यो काइटलाई उडाउनुको लागि चाहिँ तपाईँले चाहिँ कसले चाहिँ हेल्प गर्यो भन्दैछ। ओके, सो तपाईँहरू आन्सर्सहरू आफै नोट गर्नु, हेर्नुहोस् अनि तपाईँ फेरि नोट डाउन गर्नुहोस्। ओके, नेक्स्ट। सो यहाँ क्रिएटिभ एक्टिभिटी छ। सो हामीले यहाँनिर एक्टिभिटी गर्नु भन्दैछ। ओके, ड्र काइट एन्ड कलर इट भन्दैछ। काइटलाई ड्र गर्नु भन्दैछ। काइट ड्र गर्नुहोस् अरे, अनि त्यो काइटलाई चाहिँ कलर गर्नु भन्दैछ। मेक अ ह्याप्पी फेस अर अ स्याड फेस अन अ काइट भन्छ। सो त्यो काइटमा चाहिँ तपाईँले चाहिँ ह्याप्पी फेस भएको काइट ड्र गर्नु अरे, अर भन्दैछ, अर स्याड फेस भएको
भएको एउटा त्यो काइटमा ड्र गर्नु भन्दैछ. विच एभर यु वान्ट द काइट टु बी भनेर जुनै पनि ह्याप्पी फेस अर स्याड फेस जुनै पनि तपाईँलाई मनपर्छ त्यो काइट ड्र गर्नु भन्दैछ. अनि लास्टमा गिभ अ नेम टु यर काइट भन्दैछ. सो लास्टमा चाहिँ तपाईँको काइटलाई एउटा नेम दिनु भन्दैछ. ओके, सो थ्याङ्क यू.